जनमत पार्टीका अध्यक्ष सिके के रावतले सकारात्मक परिवर्तन गर्ने गरी काम गर्ने बताउनु भएको छ प्रतिनिधि सभाको सोमबारको बैठकमा रावतले जनताको परिवर्तनको आकाङ्क्षालाई पूरा गर्नका लागि सकारात्मक परिवर्तन गर्ने गरी काम गर्ने बताउनु भएको हो उहाँले वर्तमान सरकारले संघीयतालाई सफल बनाउनेमा आशावादी रहेको पनि बताउनु भयो राउतले सांसदमा प्रवेश गरेका नयाँ दलहरूसँग आवेग मात्र नभई अग्रज प्रति सम्मान समेत रहेको धारणा राख्नुभयो रा, जसरी यो बहुभाषिक बहुसांस्कृतिक बहुधार्मिक बहुराष्ट्रिय देश हो त्यो आधारमा संहिता यो देशका लागि अपरिहार्य छ भनेर म स्मरण गराउन चाहन्छु र यो देशको अखण्डताको लागि पनि अति आवश्यक भएको कुरा चाहिँ त्यसको साक्ष्य प्रमाण जीवित प्रमाणको रूपमा म आफै तपाईँ समक्ष उभिएको छु त्यही भएर यो सरकारले संहितालाई सबल गर्ने दिशामा उपयुक्त प्रभावकारी कदमहरू लिनेछ भनेर मैले आशा लिएको छु त्यसका साथै गणतान्त्रिक व्यवस्थाको जहाँसम्म कुरा छ यो देशको लागि गणतान्त्रिक व्यवस्था नलो सर्वथा होइन जति बेला विश्वले गणतन्त्र बुझेको पनि थिएन प्लेटोले गणतन्त्र लेखेको पनि थिएन त्यति बेलासम्म भनौँ न इसापूर्व छैठौँ सातौँ शताब्दीमा पनि मधेसमा गणतान्त्रिक व्यवस्था थियो हामीसँग बज्री गणतन्त्र थियो कपिल वस्तु गणतन्त्र थियो कोलीय गणतन्त्र थियो त्यो गणतन्त्र कुनै हाम्रो लागि नौलो व्यवस्था होइन हामीसँग खोसिएको व्यवस्था मात्रै हो जसलाई चाहिँ हामीले पुनर्स्थापना गरेका हौँ यहाँ त्यही भएर यही गणतन्त्रको गणतान्त्रिक व्यवस्थाको देन हो कि जुन दरबारमा हामी टिकट पाएर पनि भित्र छिर्न सक्दैनथ्यौँ हेर्न सक्दैनथ्यौँ त्यहाँ आज जनताका छोराछोरी गएर देशकै सर्वोच्च पदमा आसिन भएका छन् त्यो गणतान्त्रिक व्यवस्थाको दिन हो त्यही भएर गणतान्त्रिक व्यवस्थाप्रति हाम्रो उच्च सम्मान छ जनमत पार्टीको उच्च सम्मान छ र यो व्यवस्थाको संरक्षणमा सदैव गणबन जनमत पार्टी तत्पर रहनेछ र लोकतान्त्रिक व्यवस्थामा पनि हाम्रो आस्था उत्तिकै सुदृढ रहेको छ र खास गरी म भन्न चाहन्छु र एउटा उदाहरण मार्फतै भन्न चाहन्छु यहाँहरूलाई किनभने यहाँहरू सबै सङ्घर्षकै पाटोबाट आउनुभएको छ उम्मेदवार बनेर जनताको माझबाट निर्वाचित भएर आउनुभएको छ र त्यो निर्वाचित हुने क्रममा एउटा उम्मेदवारले जति जनताको घर देलोमा पुग्छन् जति जनताको चरण स्पर्श गर्छन् जति जनतासँग हात मिलाएको हुन्छन् त्यति चाहिँ दस पुस्तामा पनि कुनै महासामन्तले हात मिलाएका छैनन् होला त्यति जनताको घर दैलोमा कुनै पनि महासा सामन्तले कुनै पनि विश्वको कुनै कुनामा त्यति घर दैलो चाहिँ कुनै पनि महासामन्तले गरेका छैनन् र यो चाहिँ लोकतान्त्रिक व्यवस्थाकै देन हो कि धनाढ्यभन्दा धनाढ्य व्यक्ति पनि एउटा गरिबभन्दा गरिब व्यक्तिको झोपडीमा गएर त्यहाँ चाहिँ नतमस्तक हुन बाध्य हुन्छन्

तर त्यसो भन्दैमा निर्दोष नागरिकलाई जे गर्दा पनि हुन्छ मैले अघि नै पनि भने सभाध्यक्ष महोदय टिकापुर घटना बन्द कोठा वा कुनै गुफामा घटेको घटना होइन टिकापुर घटनामा कसले कसलाई मार्यो देख्ने आँखाहरू हजारौँ छन् टिकापुर घटनामा शाहदत प्राप्त गर्ने सुरक्षाकर्मीहरूलाई श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु सभाध्यक्ष महोदय मिडियामा एउटा हौवा उडाइयो रेशम चौधरीले एक बालकलाई भाला घोची घोची मार्यो भनेर सभाध्यक्ष महोदय त्यो अबोध बालक सहिद तेगबहादुर सावत मेरो पनि बच्चा हो माननीय रेशम चौधरीको भाइको बच्चा हो अहिले त देशकै एक शहीद हो ऊ संजोग जुरेन मात्र नत्र नागरिक उन्मुक्ति पार्टीको तर्फबाट माननीयको रूपमा उनकी आमा यो भवनमा यसरी नै बोल्दै हुन्थिन् सभा अध्यक्ष महोदय शहीद टेगबहादुरको परिवारले मैले चुनाव जितेपछि स्वागत गर्दै फुलमाला पहिराइएको दि, पहिराइदिएको छ के शहीद टेगबहादुरको आमालाई थाहा छैन र उनको बच्चाको हत्यारा को हो कसरी टेगबहादुरले शाहदात प्राप्त गरे धरातल फरक छ आकाशमा बादल रहेको छ भनेको यही हो त्यति मात्र होइन टिकापुर घटना हुँदा घटनास्थलमै खटिएका दुईजना इन्सपेक्टरले हाम्रो पार्टीबाट चुनाव लड्न खोजेका थिए प्राविधिक कारणवश उहाँहरू चुनाव लड्न पाउनु भएन सभाध्यक्ष महोदय हामी केवल टेक टेकबहादुरप्रति मात्र होइन टिकापुर घटनामा शाहदात प्राप्त गर्नुहुने सहित एसएसपी लक्ष्मण न्यौपान्ने इन्सपेक्टर दुई सहित केशव बोहरा सहित बलराम बष्टसहित स सबैप्रति उत्तिकै गम्भीर छौँ म भन्छु प्रहरी परिवारले पनि न्याय पाउनुपर्छ तर सभाध्यक्ष महोदय दे। न्याय दिने तरिका के हो के न्यायको नाममा चरम ज्यादती र अन्याय गर्न पाइन्छ हामी अहिले कानुन नीति निर्माण गर्ने थलो संसदमा छौँ हामी आफै कानुन मान्दैनौँ उहाँले लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्नुभयो